माझी राजा फेदाली राजा हामी माझ छैनौ तिमी आज सायद त्यसैले पनि होला कहिल्यै खोजी नगरीको वर्तमानले धेरै तथ्य बोलिरहेको संस्कृति र इतिहासले माझी फेदामा राज्य गरेको तिमीले जनताको बीचमा मानवताको हितमा नयाँ चलनको सुरुवात गरेको तिमीले वारी रहेका मान्छेलाई पारी भएका मान्छेलाई डुङ्गाबाट तारिदिने घाटको थिति बसाल्यौ तिमीले सबैको सेवामा घाटु अनि खेवामा कयौँ मान्छेहरू खटायौ तिमीले आफ्नो राज्यका जनताहरू पठायौ तिमीले कति डुङ्गा पल्टिएर मरे कति डुङ्गा पल्टिएर मरे अनि कति बेपत्ता भए अरे तर तिमीले आफ्नो धर्म कहिल्यै छोडेनौ छिमेकी सङ्घको नाता कहिल्यै पनि तोडेनौ तिमीले पनि त चाहेको भए तिमीले पनि त चाहेको भए कत्तिको अस्तित्व मेटिन्थे होलान् कत्तिको घाँटी रेटिन्थे होलान् डुङ्गा पल्टेको बहानामा राज्य विस्तार गर्ने चाहनामा छल कपट अनि जाल झेल र खेलमा फेदाली राज्यको सीमा फेरिन्थे होलान् इतिहासको पाना भरिन्थे होलान् तिम्रो भाषा संस्कृति सबै समृद्ध हुन्थ्यो होला लदी पर्व आज राष्ट्रिय पर्व हुन्थ्यो होला तिमीसँग पनि हात हतियार र सेनाहरू त नभएको कहाँ हो र तिमीसँग पनि हात हतियार र सेनाहरू त नभएको कहाँ हो र तिम्रा सेनाहरू मानव सेवामा लगायो घाट तार्न ठाउँ ठाउँमा पठायौ तिमीले नै खटाएको तिमीले नै पठाएको तिमीले नै खटाएको अनि तिमीले नै पठाएको तिनै ढुङ्गाहरूको सहारामा अनि तिनै मान्छेहरूको पहारामा ढाँटेर छलेर लुकेर ढाँटेर छलेर लुकेर साधु सन्त बनेर गोर्खाली षड्यन्त्रबाट तिमाली राज्यको अन्तपछि फेदाली राज्यमा आक्रमण गरियो अनि अनायासै तिम्रो मुटुमा तरवार रोपियो तिम्रो छातीमा भाला रोपियो तिम्रो कल्पनाका फुलहरू फक्रन नपाउँदै तिम्रा रगतले फेदाली भूमि भिजाउँदै 7 महिनाको दुधे नाबालकलाई एक्लै छोडिँदा तिम्रो पुर्खादेखिको राज्य तोडिँदा बगेको नदी पनि एकछिन रोकिए होला चलेको डुङ्गा पनि एकछिन अडिए होला सारा ब्रह्मा मौसमले पनि रुँदै रुँदै तिमीलाई धरतीबाट बिदाई गरेको दिन तिम्रो मानव टुटेको दिन सैलुङका ती पाखा पर्वतहरू रुँदै चौरी खोलाले पनि गडगडाउँदै सुसिल्दै न्याय मागेको दिन सिमे भूमे नाग नगिनी तिम्रा कुल देवता जल देवता पनि निर्ह भएको दिन खै म कसरी कल्पना गर्न सक्छु र मेरो सम्पूर्ण पहिचान खोसिएको त्यो कालो फेदाली राज्य शोकमग्न भएको दिन खुसी टुटेको दिन मुटु चुटेको दिन शरीर काप्दै आँसुको मूल फुटेको दिन मेरो हाँसो अनि उमङ्ग लुटिएको दिन अहिले पनि बेला बेलामा अनेक बहानामा अनि अनेक चाहनामा म लुटिरहेको छु।
अनेकौं विकासे बाछिटाहरूले म चुटिरहेको छु। मेरो भूमिबाट, मेरो आँगनबाट परदेशी जस्तो पराई भइरहेको छु। माछा मार्ने पेसा रोकियो, डुङ्गा तार्ने पेसा खुसियो, बगरमा ठेक्का लगाएर भूमि पुत्रलाई हटाएर आधुनिकता बाँधको ढ्याङ्ग्रो ठटाएर अब त मैले मेरो गाउँ नै छोड्नु पर्ने भो अरे। मेरो आदिम बस्ती हटाएर विकास गर्ने अरे, मेरो अस्मितासँग पैसा साटी दिने अरे, मेरो पहिचानलाई फाँसी दिने अरे। खै कस्तो अचम्म, खै कस्तो अचम्म, हाम्रो भन्ने सबै सबै मासी दिने अरे। अधिकार र न्यायको त कुरै छोडौँ, अधिकार र न्यायको त कुरै छोडौँ, सडक खनेको माटोले बस्ती बगाउँदा नि, हाइड्रोको ड्यामले बस्ती डुबाउँदा नि, उचित राहत क्षति नपाउँदा नि खुसी हुँदै मैले विकासको ताली पट्काउनु पर्ने अरे। खै म के भनम, तिमी जस्ता हजारौं सच्चा न्याय प्रेमीले अकालमै अनाहकमै ज्यान गुमाउनु परेको देश, इमान जमानबाट धेरै टाढा, झुट र लुटको परिवेश, यो सबै देखेर तिम्रो आत्मा पनि कति रुँदो हो अनि कति दुखी हुँदो हो, आफ्ना सन्ततिले दुःख पाए भनेर, अस्तित्व सङ्कटमा परेको देखेर अब त तिमीले नि अदम्य आँट दिनै पर्छ, अब त तिमीले नि अदम्य आँट दिनै पर्छ। तिमी जस्तै मानव प्रेमी, न्याय प्रेमी फेदाली राजाले फेरि अर्को जन्म लिनै पर्छ। तिमी जस्तै मानव प्रेमी, न्याय प्रेमी फेदाली राजाले फेरि अर्को जन्म लिनै पर्छ।